Dumpu Cello, a presentation of Zigme Media Production in association with Indigenous Television. Sponsored by Himalayan Tax Service, San Francisco, USA. Supported by Moktan Wood and Metal Private Limited, Kathmandu Kitchen Equipment, Fabricators and Suppliers, Indrani Homes Private Limited, Organic World Group Private Limited, Disom Fibernet, Banking Partner, Rashtriya Vanija Bank Limited, Dress Partner, Goelo Suppliers, Anbi Boutique. Furniture Partner, East Bodo Home Furniture Private Limited. Dumpu Partner, Yangla Dumpu Dim. Studio Partner, Arpan Studio. Makeup Partner, Muskan Beauty Salon Academy and Boutique. Education Partner, Focus Education and Consultants Private Limited. Travel Partner, MD Adventures Travel and Tour Private Limited. Printing Partner, Express Design and Print. Media Partner, Indigenous Media Foundation, IndigenousVoice.com, Indigenous Community Radio Network, Indigenous Rights Foundation. नमस्कार जिग्मे मिडिया प्रडक्सन र इन्डिजिनस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डम्फुसेलोमा तपाईँलाई स्वागत छ। म जगतदोङ। कार्यक्रम डम्फुसेलो इन्डिजिनस टेलिभिजन र इन्डिजिनस टेलिभिजनको भगिनी प्रसारण संस्था आइटिभी नेपालमा प्रत्येक शुक्रबार राति 8 बजेदेखि 9 बजेसम्म सुन्न र हेर्न सक्नुहुनेछ। तपाईँलाई सहजताको लागि हामीले इन्डिजिनस टेलिभिजनको युट्युब च्यानल इन्डिजिनस टेलिभिजनमा पनि यो कार्यक्रम अपलोड गर्ने गरेका छौँ। कार्यक्रम डम्फुसेलोलाई प्रायोजन गरेको छ, स्पोन्सर गरेको छ हिमालयन ट्याक्स सर्भिस युएसएले। यो कार्यक्रमलाई सपोर्ट गरेको छ मोक्तान वुड एन्ड मेटल प्राइभेट लिमिटेडले भने काठमाडौँ किचन इक्विपमेन्ट फेब्रिकेटर्स एन्ड सप्लायर्सले पनि हामीलाई सपोर्ट गरेको छ। इन्द्रेनी होम्स प्राली, अर्गानिक ओल्ड ग्रुप प्राली, डिक्स होम फाइबरनेटले पनि हामीलाई सपोर्ट गरेको छ। यो कार्यक्रमको ब्याङ्किङ पार्टनर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, अनि फर्निचर पार्टनर रहेको छ पिस बौद्ध ओम फर्निचर प्राइभेट लिमिटेड, ड्रेस पार्टनर रहेको छ गोइलो सप्लायर्स एन्ड अनबी बुटिक, अनि एजुकेसन पार्टनर रहेको छ फोकस एजुकेसन एन्ड कन्सल्टेन्ट प्राइभेट लिमिटेड, ट्राभल पार्टनर रहेको छ एमडी एडभेन्चर ट्राभल एन्ड ट्रुज प्राइभेट लिमिटेड, अनि प्रिन्टिङ पार्टनर रहेको छ एक्सप्रेस डिजाइन एन्ड प्रिन्ट, डम्पु पार्टनर रहेको छ ह्याङ्ला डम्पु दिम, मेकअप पार्टनर रहेको छ मुस्कान ब्युटी सलोन एन्ड एकाडेमी, स्टुडियो पार्टनर रहेको छ अर्पण स्टुडियो, मिडिया पार्टनर रहेको छ इन्डिजिनस मिडिया फाउन्डेसन, इन्डिजिनस राइट्स फाउन्डेसन, इन्डिजिनस भोइस डट कम, इन्डिजिनस कम्युनिटी रेडियो नेटवर्क, इन्क्लुसिभ मिडिया फाउन्डेसन र रेडियो कैरन। यी सम्पूर्ण सपोर्टेड ग्रुपलाई हामी इन्डिजिनस टेलिभिजन, जिग्मे मिडिया प्रडक्सन र डम्फुसेलो परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछ। कार्यक्रम डम्फुसेलोमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्ने, डम्फुसेलोको बारेमा बहस गर्ने गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले पहिलो तामाङ महिला मन्त्री एवं संविधान सभाका सदस्य अनि पूर्व बागमती प्रदेश सभाका उपसभामुख अनि वर्तमान माननीय बागमती प्रदेशका प्रदेशसभा सदस्य माननीय राधिका तामाङज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। राधिका तामाङज्यूलाई कार्यक्रम डम्फुसेलोमा स्वागत गर्न चाहन्छौँ।
आजको कार्यक्रममा हामीलाई माया गरेर संयुक्त राज्य अमेरिकाबाट ज्ञानेन्द्र घलाञ्जु पनि यहाँ आइपुग्नु भएको छ। उहाँ तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको कार्य समिति सदस्य हुनुहुन्छ। उहाँ सँगसँगै उहाँको धर्मपत्नी धनदेवी थिङ तामाङज्यू पनि यहाँ पाल्नुभएको छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र आजको कार्यक्रममा सिन्धुलीबाट कृष्णबहादुर गोलेज्यू पनि यहाँ पाल्नुभएको छ। उहाँ व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र उहाँले आफ्नो धर्मपत्नी पनि सँगै लिएर आउनुभएको छ कार्यक्रम डम्पुसेलोमा। उहाँको धर्मपत्नी विमला स्याङबाज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग ग्याबा उत्थान सङ्घका सचिव, हालै मात्र उहाँहरूको सम्मेलन भएको थियो काठमाडौँमा, ग्याबा उत्थान सङ्घका सचिव उत्तमलाल ग्याबाज्यू पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कार्यक्रम डम्पुसेलोलाई सफल बनाउनु निम्ति मेरो दाहिने र देब्रे साइडमा मोक्तान डिआई सप्लायर्सको तर्फबाट आज डम्पु बजाउनको निम्ति, डम्पु प्रस्तुतिको निम्ति यहाँ पाल्नुभएको छ दिल माया मोक्तान लगायत सम्पूर्ण उहाँको टिमलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीलाई माया गरेर अमेरिकादेखि अनि सिन्धुलीसम्म अनि मोक्तान डिआई सप्लायर्स बौद्धदेखि विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएको छ यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्द र हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले पनि हामी स्वागत तथा फ्याफुल्ला भन्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले डम्पुसेलोको प्रस्तुतिका लागि विभिन्न क्षेत्रका कलाकारहरूलाई हामीले आमन्त्रण गरेका छौँ। यही सिलसिलामा चर्चित गायक, सङ्गीतकार, रचनाकार फुलकुमार बमजनलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। फुलकुमार बमजन र उहाँलाई साथ दिनको निम्ति सिर्जन आले मगर र सुरेश तामाङ हुनुहुन्छ। उहाँहरू तिनैजनालाई कार्यक्रम डम्पुसेलोको आजको प्रस्तुतिमा हामी स्वागत गर्न चाहन्छौँ। र फुलकुमार बमजनसँग डम्पुसेलो गाउनको लागि मिना लामा सँगसँगै मेन्दो पाखरिन अनि अनु तामाङ यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू छजनालाई नै कार्यक्रम डम्पुसेलोको आजको प्रस्तुतिमा हामी स्वागत गर्न चाहन्छौँ। र हामीलाई विश्वास छ तपाईँहरूले यहाँ उपस्थित हाम्रा अतिथिगण, हाम्रो दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाउनुहुनेछ। कार्यक्रम डम्पुसेलोलाई अझ मजबुत बनाउन हाम्रा वाद्यवादक साथीहरूले सुरुदेखि नै हामीलाई साथ दिइरहनु भएको छ। वाद्यवादक साथीहरूलाई हामी यहाँ स्वागत गर्न चाहन्छौँ, परिचय राख्न चाहन्छौँ। वाद्यवादक साथीहरूमा हुनुहुन्छ डम्फु अनि मादल सँगसँगै तबला समेत सम्हालिरहनुभएका दिपेश राई। दिपेश राईले मादल, डम्फु, तबला सबै सम्हाल्नु भएको छ र हामीलाई यो ढङ्गले सहयोग गर्दै आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र सँगसँगै टुङ्नामा हुनुहुन्छ प्रभात लो तामाङ। हजुर, प्रभात लो तामाङ सँगसँगै नवराज तामाङ पनि हुनुहुन्छ डम्फुमा अनि विज्ञान तामाङ पनि डम्फुमै हुनुहुन्छ। हाम्रो दिपेश रायजीलाई सघाउनको निम्ति र बाँसुरीमा हुनुहुन्छ सङ्गीत लामा, पियानोमा हुनुहुन्छ जिग्मेदोङ तामाङ, अक्टोप्याडमा हुनुहुन्छ अर्जुन थेगिम लिम्बू, गिटारमा दिलीप तामाङ र बेस गिटारमा रमेश सुविदे हुनुहुन्छ। सबै वाद्यवादक साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम डम्पुसेलोको तर्फबाट। र आजको कार्यक्रममा हामीले तेमाल कोरबारी नक्कली माइच्याङ्दा डुइसिन बोरबारी, यो बोलको डम्पुसेलो आजको प्रस्तुतिमा फुलकुमार बमजन, मिना लामाको बिचमा डम्पुसेलो प्रस्तुत हुनेछ। उहाँहरूको प्रस्तुतिभन्दा अगाडि हामी हाम्रा स्रष्टाहरूको नाम पनि लिन चाहन्छौँ। यो गीतमा विशाल काल्तन र स्वर्गीय योगिता मोक्तानको आवाज रहेको छ भने शब्द रहेको छ जेनिस दोङको, अनि यसलाई लयबद्ध अथवा सङ्गीतबद्ध गर्नुभएको छ विशाल काल्तनले। सम्पूर्ण सर्जक स्रष्टाहरूलाई डम्पुसेलोको तर्फबाट हामी सम्झिन चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र स्वर्गीय योगिता मोक्तानप्रति हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम डम्पुसेलोलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा हामीले हाम्रो अतिथिज्यूबाट हामी शुभारम्भ गराउँछौँ, त्यसपछि मात्र हाम्रो गीत प्रस्तुत हुनेछ। आजका अतिथि माननीय पूर्व मन्त्री, विशेष गरी पहिलो तामाङ महिला मन्त्री हुनुहुन्छ राधिका तामाङ। उहाँ वर्तमान बागमती प्रदेश सभाका माननीय सदस्य
अनि पूर्व उपसभामुख पनि हुनुहुन्छ, उहाँलाई यहाँको अगाडि रहेको छ्युमीमा दीप प्रज्वलन गर्नुभई आजको कार्यक्रमको शुभारम्भ गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। तामाङहरूको इतिहासमा राज्यको संयन्त्रमा पहिलो तामाङ महिला मन्त्री बन्न उहाँ सफल हुनुभयो। संविधान सभाको पनि उहाँ सदस्य र उहाँ कृषि राज्य मन्त्री बन्नुभएको थियो, तपाईँ हामी सबैलाई थाहा छ। धन्यवाद छ प्रमुख अतिथि भनौँ हाम्रो आजको अतिथिजुलाई यो शुभारम्भको लागि। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आजको प्रस्तुतिलाई यहाँ प्रस्तुत गरेर हाम्रो अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथि लगायत टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरिदिनको निम्ति फुलकुमार बमजन र उहाँको टिम र मिना लामा र उहाँको टिमलाई हामी स्वागत गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र उहाँहरूलाई साथ दिनको निम्ति मेरो छेउछाउमा डम्फुको साथ सजिरहनुभएका दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्दै यहाँहरू समक्ष आफ्नो प्रस्तुतिको लागि कलाकार साथीलाई अनुरोध गर्न चाहन्छु। सबैजनालाई फ्याफुल्ला, विशेष गरी यो डम्फु सेलोमा आज हामीले हाम्रो तामाङको गीत डम्फुमा गाएर एउटा जुवारी गाउने चलनलाई, गाउँ बस्तीमा हराउँदै गएको जुवारी चलनलाई यो हामीले लयबद्ध रूपमा हामीले स्टुडियोमा प्रसारण गर्ने जुन जमरको लिएर यो अगाडि बढेको डम्फु सेलोमा आज जोडिन पाएको छ। आदरणीय सम्माननीय सबैजनालाई फ्याफुल्ला भन्न चाहन्छु। मान्छे राम्रो घरका हो थाहा छैन, मान्छे राम्रो घरका हो थाहा छैन, के थर होला न पाटे भा छैन, ते मल कुरबारे नकाली भाइ चङ्गना बिर्सिन मुरबारे, मान्छे राम्रो घरका हो थाहा छैन, के थर होला न पाटे भा छैन, माल खोरबारे नथाली भाई चंगला ड्रेसिन होरबारे, हो नथाली भाई चंगला ड्रेसिन होरबारे नसहे यो मौका नचुकाउ, घरमा बुढा हुनेले हात उठाउ, हे माल कुरबारी नकाली भाइ चङ्गना दुईसिन मुरबारी, घरमा माया यो मौका नचुकाउ, घरमा बुढा हुनेले हात उठाउ, हे माल कुरबारी नकाली भाइ
साँची छु ए तेरे रहर मन भारी साँची छु बेसहारा भएर बाँची छु आने कोरबारी ए पुष्मानियानो घाम लाग्छ ए मङ्सिर पुष्मानियानो घाम लाग्छ ए लाइदेऊ माया यो बम झन काम लाग्छ ते मल कोरबारी नक्काली मै चङ्गदा ढुइसिन भोरबारी मङ्सिर पुष्मानियानो घाम लाग्छ लाइदेऊ माया यो बम झन काम लाग्छ नक्काली मै चङ्गदा ढुइसिन भोरबारी ओ नक्काली मै चङ्गदा ढुइसिन भोरबारी ए रहेछ डम्फु सेलो मान्झरेको झरेको एकति राम्रो सरलाका परेको अनि ए बुढी कन्ने भेट हुन जुरे छ ते मल कुरबारी भैचङ्गदा ढुइसिन भोरबारी डम्फु सेलो गाउनलाई सुरे छ बुढी कन्ने भेट हुन जुरे छ ते मल कुरबारी भैचङ्गदा ढुइसिन भोरबारी तहारी हाबन मुलै आसाङ जाने हे मनमा के छ सबै थोक भन्नौ कि ए मनमा के छ सबै थोक भन्नौ कि ए पछि लागि रहिने भन्नौ कि अनि कोरबारी अनि ए बरु आइरखाएर मुन्टिन्छ च्याङ्बा होइन माइ च्याङ चाहिँ झुन्डिन्छ ए मल कोरबारी माइ च्याङ्दा दुइसिन कोरबारी बरु आइरखाएर मुन्टिन्छ च्याङ्बा होइन माइ च्याङ चाहिँ झुन्डिन्छ ए मल कोरबारी चङ्गदा भुइसिन भोरबारी ओ नक्काली मै
कुरा सुन्दा त्यस्तै लागिरहेछ कि चङ्गबाको आनी कुरबानी मान्छे राम्रो सिन्धुली तिराको तेमल कुरबारी दुई सिन भोरबारी मूल्य राम्रो सुन भन्दा हिराको मान्छे राम्रो सिन्धुली तिराको तेमल कुरबारी दुई सिन यहाँ दुनिया मौरी झै ते मल कुरबारी नकली चाचंगदा दुई सिन कुरबारी ए लक्ष मलाई मरु कि मौरु झै आछले यहाँ दुनिया मौरी झै ते मल कुरबारी नकली भैचंगदा दुई सिन कुरबारी ओ नकली भैचंगदा ओ नक्कली मै चङ्गदा उइसिन भोरबारी
गाउँको मान्छे देखेर सक लाग्छ आस्याङ थिङ हो यो थिङ स्या हक लाग्छ हेमल कोरबारे नकाले मै जंगदा दुई सिन होरबारे गाउँको मान्छे सुनेर सक लाग्छ आस्याङ थिङ हो यो थिङ स्या हक लाग्छ हेमल कोरबारे सिन भरबारी ओ नकाली मै जंगदा दुई सिन भरबारी नकाली भई जंगला दुई सिन भरबारी
सबले चोट परे नि ए सोजो देख्दै थुपार्यो सबले चोट विचार कल्ले होला के थाप छ हामीलाई था दिन र नुवाको देवाल कुरबारे नकली भई जगला दुई सिन भरबारे सोजो देख्यौ थुपार्यो ठुले चोट थाप छ हामीलाई था दिन र नुवाको देवाल कुरबारे पाउँछ कोही मन्त्री गायिका गोपाल कुरबारी नक्कली भई जङ्गला भौसिन कुरबारी हामी नायक खोज्दै सुनाएका त्यतै पाउँछौ मन्त्री गायिका देवल कुरबारी तपाईँको मन है आ
पाउने अघि नै हाँसी हाँसी जिन्दगी काट्ने कुरो भइसकेको थियो नि। ए रहेछौ तिमीले धेरै मन डुलाउने, ए हो के मलाई यतिकै भुलाउने, अनि कुरबानी सिन्धुलीले अङ्ग्रेज चाहिँ लखड छ तेमल ah
यदि मनमा छ भने ए माया भए मारेर मर्दैन, ए माया भए मारेर मर्दैन, ए मन जित न घिसार नै पर्दैन अनि कुरबानी राम्रो मरिनको दहामा हे बल्ल आयो यो थिङ्स्या तहामा हे मल कुरबारे नकाली भाइ जगदा दुई सिन कुरबारी माछा राम्रो मरिन घरमै बस मायालाई यो साथ छ हे मल कुरबारी नखाली मै चंगदा भैसिन बरबारी चलिआको चलन यस्तै ए पापी मन गई हाल्यो पराईमा ए फरक नहोस् भनाएर गराईमा अनि कुरबारी गोराले ए देशै खायो इङ्ग्लिस र गोराले ए सत्य बोल्छ बुम्जनको छोराले साँच्चै मल कुरबारी नक्कली भाइ जगदा दुई सिम कुरबारी देशै खायो इङ्ग्लिस र गोराले सत्य बोल्छ बुम्जनको छोराले ए मल कुरबारी जगदा
ए खेल खेलै माछा यो यो तिङ पनि बमजनको पोहने भो थिङ पनि अनि कुरबानी ए आजै टिको लाइदिनु आस्याङले ए माल कुरबानी जङ्गला दुई सिम बरबारी तालै मिठो बोडी र मस्याङले आजै टिको लाइदिनु आस्याङले ए माल कुरबानी हेर्नु पर्यो नि पहिला त यतिकै कहाँ हुन्छ प्रस्तुतिका लागि कलाकार साथीहरूलाई हार्दिक धन्यवाद छ र यहाँहरूले हेरिदिनु भयो सुनिदिनु भयो त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीले कार्यक्रमको प्रारम्भमै भनिसकेका छौँ आजको भाकाको बारेमा। आजको भाकामा रहेको गीतमा स्वर दिनुभएको थियो विशाल काल्तन र स्वर्गीय योगिता मोक्तानले। जेनिस दोङको शब्द रचना र विशाल काल्तनको सङ्गीतमा रहेको यो गीत आज फुलकुमार बमजन र मिना लामाको टिमले आज प्रस्तुत गर्नुभयो। पक्कै पनि तपाईँहरूलाई उहाँहरूले भरपूर मनोरञ्जन दिनुभयो होला भन्ने हामीलाई विश्वास छ। यो जुन खालको प्रस्तुति उहाँहरूले प्रस्तुत गर्नुभयो यसको निम्ति जोरदार तालीका साथ कलाकार साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रम डम्फू सेलोमा हामीले यस्तै पृथक खालका सङ्गीतहरू सेलोहरू ल्याउने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा मैले अघि नै चर्चा गरिसकेको छु माननीय राधिका तामाङज्यू हामी साथ हुनुहुन्छ, उहाँको अनुभव हामी केही सुन्छौँ र त्यसपछि तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका कार्य समिति सदस्य ज्ञानेन्द्र घलानज्यू पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै भलाकुसाई गर्छौँ। राधिका तामाङज्यूले जुन झन्न झन्नै पौने घन्टा फुलकुमार बमजन र मिना लामाको टिमले जुन डम्फुसेलो प्रस्तुत गर्नुभयो त्यो अवलोकन गर्नुभयो, कस्तो लाग्यो यहाँलाई, यहाँको अनुभव कस्तो रह्यो यो 45 मिनटको? सबैभन्दा पहिला त सबै टिमलाई धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ समय बितेको नै थाहा पाएन, सुरुमा सुरुवात हुनुभन्दा अगाडि चाहिँ मलाई ढिला हुन्छ होला भनेर म घडी हेर्दै थिएँ, तर पछि अन्तिम चरण आइपुग्दाखेरि समय बितेको पत्तै पाएन, रमाइलो लाग्यो, फ्रेस भयो भनौँ।
यहाँको तर्फबाट के सुझाव छ उहाँहरूलाई, विशेष गरी डम्फुसेलोलाई त म एकछिनमा सोधिहाल्छु, फुलकुमार बमजन र मिना लामाजीको जुन खालको प्रस्तुति हामीले हेऱ्यौँ तपाईँले हेर्नुभयो, के सुझाव छ उहाँहरूलाई? यस्तो उहाँहरू आफ्नो पेसामा आफ्नो कलामा पोख्ता हुनुहुन्छ, मैले आफ्नो तर्फबाट सुझाव दिने कुरा त म विज्ञ होइन यो विषयमा, आफ्नो विषयमा विज्ञ भएपछि मात्रै मैले त्यो सुझाव दिँदा राम्रो होला जस्तो लाग्छ। एउटा चाहिँ म एउटा दर्शक भएको हिसाबले अहिले म अतिथि भन्दा पनि दर्शकको रूपमा मैले निहालिरहँदा मलाई धेरै पछाडि पुर्यायो। अहिले चाहिँ पहिला गाउँघरमा विशेष गरी हाम्रो गाउँघरको सामान्य मेलापातमा अनि साना साना जात्राहरूमा मैले डम्फु बजाएर गीत गाएको मेरो भोकाइ मैले प्रत्यक्ष देखेको थिएँ। र अहिले चाहिँ हामी एकदम यहाँसम्म आइसकेका छौँ कि एक्काइसौँ शताब्दीको तामाङले प्रस्तुत गरेको तामाङ सेलो प्रत्यक्ष सुन्न पायौँ। पक्कै पनि पहिलाको र अहिलेको अलिक फरक छ, अलिक पृथक त स्वाभाविकै भइहाल्यो। त्यतिखेरको भनौँ न नेचुरल र अहिलेको भनौँ न यो आधुनिक यो मिश्रित तरिकाले प्रस्तुत गर्नुभएको छ। तामाङ हुनुको पछाडि हाम्रो संस्कृति छ, संस्कार छ, भाषा छ, लिपि छ, त्यो हाम्रो आत्मा हो। हामी सबैले त्यो आत्मा नमारौँ, त्यो आत्मालाई जोगाइराख्नको निम्ति राजनीतिक कर्मीहरूले जसरी भूमिका निर्वाह गर्नुपर्छ नि, त्यस्तै गरी कलाकार साथीहरूले पनि निर्वाह गर्नुपर्छ। त्यतातिर मात्रै अलिकति ध्यान दिनुभए राम्रो हुन्छ भन्ने मात्रै हो। धन्यवाद। कलाकार सँगसँगै डम्फुसेलोलाई पनि सुझाव हो कि भन्ने लाग्यो तपाईँको प्रतिक्रिया सुनिरहँदाखेरि। समग्रतामा जनयुद्धमा पनि यस्ता खालका सेलो भाकालाई समेटेर तामाङहरूलाई तपाईँको पार्टीले सञ्चालन गरेको जनयुद्धमा आकर्षित गराउनलाई त सेलोलाई त प्रयोग गरेको थियो नि होइन, कसरी प्रयोग भएको थियो अलिकति अनुभव सुनाइदिनुहोस् न। एकदम त्यो त्यतिखेरको परिस्थितिमा सबै समुदायले चाहिँ गाउने जनबोली भनौँ न, जनबोलीमा झुन्डिएका भाकाहरूलाई हामीले हाम्रो जनवादी सङ्गीतमा ढालेर प्रस्तुत गर्नुहुन्थ्यो कलाकारहरूले। म त कलाकार परिनँ, म एउटा सङ्गठक हो, त्यसो भएको कारणले कलाकारहरूले चाहिँ सबै खालको, जस्तै थारू बस्तीमा गयो थारू भाषाबाट, मैथिलीमा गयो मैथिली भाषाबाट, पहाडमा आइसके पछाडि तामाङ समुदायमा गयो तामाङ समुदाय, गुरुङ समुदायमा गयो गुरुङ भाषा, मगर समुदायमा गयो मगर भाषा, लगायतका सबै भनौँ न हिमाली क्षेत्रमा भयो भने हामीले हिमाली क्षेत्रमा बोलिने भाषाबाट पनि जनचेतना जगाउने, विशेष गरी अधिकारको निम्ति चाहिँ सुसज्जित गराउने काम गरेका थियौँ। त्यस्तै गरी तामाङ सेलोबाट पनि हामीले गरेका छौँ। सायद तपाईँले सुन्नुभएको होला, दिलमाया कलिलो एलजोबन, यो सबैको चाहिँ जिब्रोमा झुन्डिने एउटा भाषा, त्यो पनि तामाङ सेलोमै छ। म कलाकार त होइन, तैपनि मैले चाहिँ अलि मैले यहाँ यति एउटा टुक्रा मात्रै भने, त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो विषयलाई जागरुक गराउनको निम्ति एउटा माध्यमको रूपमा पनि हामीले चाहिँ प्रयोग गर्ने गरेका थियौँ। त्यस कारणले गर्दा मैले यति मात्रै अघि कहाँनिर जोड्न खोजेको भने, परिस्थिति चेन्ज हुँदै आएको छ, त्यस कारणले गर्दा अहिलेका उपलब्धिहरूलाई पनि हामीले 10 वर्ष जनयुद्ध 19 दिने जनआन्दोलनबाट प्राप्त अधिकारहरूलाई पनि तपाईँहरूले यस्ता मञ्चहरूबाट कलाकार साथीहरूले प्रस्तुत गरिदिनु भयो भने त्यसमा अझ अलिकति सङ्गीत भरेर हामीले बोलेका भन्दा पनि तपाईँहरूले गाएको तपाईँहरूले प्रस्तुत गरेको विषय जनताले छिटो बुझ्ने र सुन्ने भएको कारणले गर्दाखेरि प्रस्तुत गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने पनि मेरो सुझाव पनि हो। हामीले त्यो प्रस्तुत गर्ने गरेका छौँ, त्यसै गरी यहाँसम्म आइपुगे। तपाईँले अघि सेलोको सन्दर्भ जोडिरहँदाखेरि तपाईँले बाल्यकालको सम्झना पनि दिलाउनु भयो, तपाईँको नुवाकोट क्षेत्रमा अथवा धादिङ क्षेत्रमा पनि डम्फु सेलोको बढी प्रयोग अथवा डम्फुको प्रयोग हुन्थ्यो र तपाईँ के छ? यस्तो छ, मैले जहिले पनि भन्ने गरेको छु कि हाम्रो केही क्षेत्र अनुसारको फरक फरक छ। नुवाकोट र धादिङको सन्दर्भमा पनि उत्तरी नुवाकोट र उत्तरी धादिङमा यो भाषा यो भाका प्रयोग हुँदैन, त्यहाँ मेन्दोमाया तपाईँहरूले सुन्नुभएको छ। र फेरि दक्षिणी धादिङ र उत्तर
पूर्वी र दक्षिण चाहिँ नुवाकोटको भूगोलहरूमा चाहिँ डम्फुसेलो एकदम व्यापक रूपमा चाहिँ डम्फुसेलो गाउने गरेको छ। मेरो घर चाहिँ यो ठ्याक्कै यो टोखा नगरपालिकासँग उतापट्टि जोडेको शिवपुरी गाउँपालिका पहिलाको पुरानो लिखु गाविस हो। मेरो गाउँमा चाहिँ यस्तै डम्फुसेलो मेरो बुवा आफै पनि गाउनुहुन्थ्यो। मेरो बुवा नेपाल आर्मीको सिपाही यहाँ तेमाल जात्रामा मैले यहाँ भन्नुपर्छ उहाँलाई उहाँ चाहिँ उहाँ हाम्रो माझमा हुनुहुन्न तैपनि मलाई सम्झना छ आमाले भन्नुहुन्थ्यो 7 दिनसम्म खोज्न जानुपर्ने बुवा चाहिँ गीत गाएको गाई गर्नुहुन्थ्यो अरे होइन त्यस कारणले गर्दा हाम्रोतिर गाउने गरेको छ मेलामा पनि त्यही गाउँछौँ मात्र के हो भने सङ्गीत फरक हुन्छ सङ्गीत थिएन हाम्रोतिर डम्फू बजाएर आफ्नो तरिकाबाट गीत गाउँथ्यो भने अहिले चाहिँ अलिकति परिमार्जित भएको छ त्यो गीत गाउँछ। अब अन्तिम तपाईँको बुवाको जुन सन्दर्भ तपाईँलाई जोड्नुभयो नि अहिले 7 दिनसम्म हराउने आप्पाको छोरीले नेता भएर कलाकार नभएर कसरी नेता भयो भन्ने मलाई यस्तो म चाहिँ होइन मेरो दिदीले चाहिँ गाउनुहुन्छ सायद हाम्रो यहाँ फुलकुमार भान्जुलाई थाहा छ यो विषय मेरो दिदीले चाहिँ डम्फू गीत डम्फू गाएर तामाङ गीत गाउनुहुन्छ। अब म चाहिँ सानैबाट मेरो उनी फरक भयो म फरक परिस्थितिमा यतातिर राजनीतिक प्याटर्नतिर घुमेँ मेरो इन्ट्रेस्ट पनि रहेन मेरो फेरि मैले त्यति मात्रै भन्नु खोजेँ मेरो गाउने खालको मेरो गला पनि छैन है त्यसो भएको कारणले गर्दा एउटै सन्तानमा पनि थरी थरी हुन्छ नि त त्यस कारणले त्यो बुवाको चाहिँ बिडो भन्छ नि दिदीले थाम्नु भएको छ म चाहिँ आमाको बिडो थाम्नतिर राजनीतितिर लागेँ। एकदम धन्यवाद छ यहाँको सान्दर्भिक विचार र समयको लागि अन्तिममा के सन्देश प्रवाह गर्न चाहनुहुन्छ कार्यक्रम डम्फुसेलो मार्फत? अरू त त्यस्तो केही छैन मलाई रमाइलो लाग्यो खुसी लाग्यो कहिलेकाहीँ रमाउनु पनि पर्छ खुसी हुन पनि पर्छ एउटा खुसी हुने एउटा माध्यम हो यो तरिका हो यो होइन हामी सबै आफ्नै ठाउँमा व्यस्तता छ आफ्नो पीडा छ आफ्नो समस्या छ तर त्यो सबै चिजलाई एकातिर थन्काएर हामी एउटा रमाइलो गरिरहेका छौँ आफू मात्रै रमाइलो गरिरहेका छैनौँ आफ्नो पीडा व्यथा लुकाएर हामी अरूलाई पनि मनोरञ्जन दिइरहेका छौँ त्यसो भएको कारणले यो अत्यन्तै राम्रो छ राम्रो कार्यक्रमको सुरुवात गर्नुभयो तामाङ समुदायका धेरै महानुभावहरूले मैले हेरेको त थिएन मलाई तपाईँले मलाई आमन्त्रित गर्नु भइसके पछाडि मात्र यो विषयमा मैले हेर्ने किनकि अलि व्यस्तताको कारणले गर्दा मैले त्यो हेर्न सकिनँ धेरैजनाले मलाई फोन मार्फत चाहिँ भनिरहनु भएको थियो हाम्रो पनि तामाङको पनि यस्तो खालको चाहिँ कार्यक्रम सञ्चालन भएछ त धेरै राम्रो भएछ भनेर देश विदेशका चाहिँ साथीहरूले मेरो चाहिँ व्हाट्सएप र भाइबरमा उहाँहरूले म्यासेज गरिरहनु भएको थियो लिङ्कहरू पनि पठाउनु भएको रहेछ मैले हेर्न सकेको थिएन मैले पछि हेरी धेरै राम्रो मैले केही एपिसोडहरू पनि म सबै पुरा त हेर्न सकिनँ केही एपिसोडहरू हेरेको थिएँ धेरै राम्रो सुरुवात गर्नुभएको छ सुरुवातको दिनमा पनि तपाईँले धेरै राम्रो गर्नुभयो यो चुनौती पनि छ फेरि त्यस कारणले गर्दा चुनौती सँगसँगै सम्भावनाका ढोकाहरू खोल्दै जानेछ खोल्दै जाओस् भन्ने म शुभकामना पनि दिन चाहन्छु सबैलाई समेट्नु भएको छ त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ र मैले अघि नै पनि भने हामी जनवादी गीतमा पनि आज विशेष गरी सेलो सङ्गीतलाई हामीले यहाँ पस्किने प्रयास गर्नेछौँ भविष्यमा यहाँलाई फेरि हामी आमन्त्रण गर्छौँ आजको समय र विचारको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई धन्यवाद। आजको कार्यक्रममा हामीले माननीय राधिका तामाङज्यूसँग उहाँको विचार सुन्ने प्रयास गऱ्यौँ उहाँको विचारको लागि र समयको लागि हामी फेरि धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रममा हामीले तामाङ सोसाइटी अफ नर्थ अमेरिका कार्य समिति सदस्य ज्ञानेन्द्र घलाङज्यू पनि यहाँ पाल्नुभएको छ उहाँको धर्मपत्नी धनदेवी थिङज्यू पनि यहाँ हुनुहुन्छ आस्याङलाई पनि फेरि कार्यक्रममा सहभागिता जनाउनु भएकोमा धन्यवाद दिन चाहन्छौँ र अमेरिकादेखि यहाँ आइदिनु भयो सर्वप्रथम त तपाईँलाई धन्यवाद छ यसरी सम्झेर आइदिनु भएकोमा र यो माध्यमको रूपमा आजको अतिथि कलाकार फुलकुमार बमजनलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ आस्याङसँग चिन्जान गर्ने अवसर पनि मिल्यो र यहाँ आइदिनु भयो त्यसको निम्ति धन्यवाद छ र आस्याङलाई पनि एउटा मात्रै प्रश्न गर्न चाहन्छु म अमेरिकामा चाहिँ विशेष गरी तपाईँ तामाङ सोसाइटी अफ नर्थ अमेरिकामा कार्यरत हुनुहुन्छ अमेरिकातिर चाहिँ यो डम्फुसेलो कति घन्किन्छ हो आस्याङ? हामी प्रवासमा रहेर पनि डम्फुसेलो र विभिन्न गीतहरू सुन्छौँ पनि रमाइलो गर्छौँ हाम्रो त्यहाँ प्रवासमा रहने सबैजना समय काट्ने र समय बिताउने नै यही सेलो हाम्रो यही गीत गीत सङ्गीतबाटै नै समय काट्छौँ र अब काममा जाने काममा गए पनि बस्नेहरूले चाहिँ समय काट्ने चाहिँ यही माध्यम सङ्गीत गीत सङ्गीतबाटै नै समय काट्छौँ समय बिताउँछौँ र नेपालीलाई भुल्न नसक्ने पनि यही गीत सङ्गीत नै हो अरू केही पनि होइन हाम्रो त्यहाँको लागि
धन्यवाद छ यहाँलाई. हाम्रो माननीय राधिका तामाङज्यूले भन्नुभएको जस्तै विदेशबाट धेरै लिङ्क चाहिँ उहाँलाई पठाउनु भएको रहेछ डम्फु सेलोको. यहाँलाई पनि हाम्रो अनुरोध, अमेरिकामा रहनुभएका तपाईँको टिम र अमेरिकन तामाङहरूले भन्नु आज यो डम्फु सेलोको बारेमा व्यापक प्रचार प्रसार गरिदिनु होला, जसले एकदम हेरेर आनन्द लियोस्. अवश्य पनि अब यो प्रचार प्रसार त अवश्य पनि हुनेछ र डम्फु सेलो सफल र सयौँ एपिसोडसम्म पुर्याउन लागि तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको तर्फबाट केही गर्नुपर्ने भएमा हामी अवश्य गर्नेछौँ. धन्यवाद छ ज्ञानेन्द्र घलाञ्जुलाई यो प्रतिबद्धताको लागि. तपाईँको टिमलाई हामी अफिसियल्ली हामी पनि अनुरोध गर्छौँ डम्फु सेलोको निरन्तरताको लागि. आज ज्ञानेन्द्र घलाञ्जुको तर्फबाट रु 25,000 रुपियाँ चाहिँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ. यो सहयोगको लागि तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका कार्य समिति सदस्य ज्ञानेन्द्र घलान र उहाँको धर्मपत्नी धनादेवी थिङजूलाई धेरै धेरै धन्यवाद छ. र आजको कार्यक्रममा यहाँ पालिदिनु भएकोमा व्यवसायी कृष्णबहादुर गोले, बिमला स्याङ्बा र ग्याबा उत्थान सङ्घका सचिव उत्तमलाल ग्याबाज्यूलाई पनि धेरै धेरै धन्यवाद. र यहाँ उपस्थित सम्पूर्ण दर्शक र टेलिभिजन हेरिरहनुभएका श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद. आजको कार्यक्रममा फुलकुमार बमजन, सृजना आली मगर र सुरेश तामाङको साथमा मिना लामा, मेन्दु पाखरिन र अनु तामाङले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो. त्यसको निम्ति तपाईँहरू सबैजनालाई कार्यक्रम डम्फु सेलोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ. र उहाँहरूलाई हाम्रा वाद्यवादक साथीहरूले साथ दिनुभयो, वाद्यवादक साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र तपाईँ दर्शकले पनि हामीलाई हेरिदिनु भयो, हामीलाई माया गरिदिनु भएको छ, यो मायाको निम्ति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ. हामीलाई गाली गर्नुहोस्, हामीलाई आलोचना गर्नुहोस् र आलोचना र गाली गरेर हामीलाई सही बाटोमा अगाडि बढ्नको निम्ति तपाईँले सहयोग गरिदिनुहोस्. चाहे त्यो अमेरिका रहेका दर्शक होस् अथवा संसारभरि रहेका दर्शकहरू नै किन नहुन्, हामीलाई सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ. यति भन्दै आजको कार्यक्रमको समय सकिने लागेको हुनाले आजको कार्यक्रमबाट सम्पूर्ण प्राविधिक साथीहरू लगायत कलाकार साथीहरू र म जगत दोङ पनि बिदा हुन चाहन्छु. लसो क्याफुल्ला. ए तालै मिठो बोडी मस्याङले, ए आजै टिको लाइदिनु आस्याङले, ए माल कोरबारी जगदा दुई सिन बरबारी, तालै मिठो बोडी र मस्याङले, आजै टिको लाइदिनु आस्याङले, ए माल हेर्नु पर्यो नि पहिला त, यतिकै कहाँ हुन्छ. ए टिका टालो गरौला साइतामा, ओहर दोहर घर र माइतामा, अनि कुरबानी.